हामीले फोहोर मैलामा त्यत्रो धेरै तलका मच्चाको त्यत्रो धेरै गरेको चाहिँ होइन। हामीहरूले बेसिक कुराहरू घर घरमा फोहोर मैला छुट्याउनु पर्छ भन्ने, त्यसलाई सुरक्षित तवरले ढुवानी गर्नुपर्छ भन्ने, र अन्तिम तल आउने ठाउँलाई व्यवस्थित रूपले मान्छेलाई र वातावरणलाई असर नगर्ने गरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुराको सफल उदाहरण, नेपालभरिकै सफल उदाहरण प्रस्तुत गर्न सफल भएका छौँ। आज पनि अघि भर्खरै एउटा समूहले फोन गर्दै हुनुहुन्थ्यो, आज एउटा टोली जाँदै हुनुहुन्छ नगरपालिकाबाट, यो भेलीकै छेउछाउको नगरपालिकाबाट, र उहाँहरूलाई त्यहाँ गए पछाडि एक घन्टा हामी क्लास लिन्छौँ, त्यहाँ आएपछि 5,000 रुपियाँ उहाँहरूलाई डिपोजिट गर्न लगाउँछौँ, रसिद काट्न लगाउँछौँ, अनि एक घन्टा क्लास लिन्छौँ र हामीहरूले गरेका काम के हुन् भन्ने कुराको जानकारी गराउँछौँ। त्यो भएपछि धेरै नगरपालिकाहरूले पूर्वमा ताप्लेजुङको फुङलिङ नगरपालिकादेखि पश्चिममा दार्चुलाको महाकाली नगरपालिकाको सम्मको मेयर साहब, उपमेयर साहब लगायतका भ्याए जति त्यो वडाध्यक्ष, जनप्रतिनिधिहरू, कर्मचारीहरू आएर सिक्नु भएको छ। त्यसले गर्दा हाम्रो प्रोसेसगत रूपमा चाहिँ फोहोर मैलाको फन्डामेन्टल कुरा के रहेछ त हामीले गरेको यो सिकाइ, हामीले काम गर्दाखेरि नेपालमा सफल उदाहरण थिएन। पाल्पाले र पाल्पा नगर, तानसेन नगरपालिका र धनकुटा नगरपालिका सँगसँगै ल्यान्डफिल साइट बनाउन थालेको, उहाँहरूले अलि मेकानाइज गर्नुभएको थियो, अलिक धेरै पैसा खर्च गर्नुभएको थियो, हामीहरू त आफ्नै पैसाले, नगरपालिकाको आफ्नै पैसाले खर्च गरेर बनायौँ। उहाँहरूको एक वर्ष चलेर ल्यान्डफिल साइट बन्द छ, सर्वोच्च अदालतमा मुद्दा छ, उहाँहरूको बजारबाट 6 किलोमिटर टाढा छ, हाम्रो ल्यान्डफिल साइट बजारबाट 500 मिटर र बस्तीबाट 150 मिटरको दुरीमा छ। र नेपाललाई एउटा सिक्ने थलो, नेपालका सबै नगरपालिकाहरूलाई सिक्ने थलोको रूपमा विकास गर्न सफल भएको छौँ जस्तो लाग्छ, अत्यन्तै नयाँ कुरा जस्तो लाग्छ। र बिदाको दिनमा त्यो फोहोर मैला फाल्ने ठाउँमा त्यो फोहोर मैलालाई विसर्जन गरेर पुरिसकेर अन्तिम त्यसलाई क्लोज गरिसके पछाडि पार्क बनाएका छौँ। बिदाको दिनमा युवा युवतीहरू, विद्यार्थीहरूको भिडभाड लाग्ने गरेछ। त्यसले गर्दाखेरि यो फोहोर समस्या होइन है, यो चाहिँ सम्भावना पनि रहेछ, अवसर पनि रहेछ है। जहाँ जहाँ फोहोर छ, यहाँहरूले अलिअलि मनन गरेर, अलिअलि चिन्तन गरेर थोरै लगानीमा काम सुरु गर्नुहोस्। काम आज सुरु गर्नुपर्छ, भोलि भयो भने सम्भावना हुँदैन, भोलि आउँदैन हाम्रो अगाडि। र सुरु गर्नु भएन भने मलाई त के डर लाग्न थालेछ भने यहाँहरू भूत हुनुहुन्छ। काम गरौँ भन्दै थिएँ, अर्कोचोटि पार्टीले टिकट दिन्छ दिँदैन, टिकट दिए पनि जित्छ जित्दैन, जित्यो भने त ठिकै छ फेरि गरौँला, जितेन भने तपाईँहरू कन्फर्म भूत हुनुहुन्छ, किनभने यो मैले गरे भए हुन्थ्यो भन्ने तपाईँहरूलाई पश्चाताप हुन्छ पछि। अनि त्यही फोहोर फाले ठाउँमा वरिपरि आएर मान्छे तर्साउने गर्ने कुरा हुन्छ। ध्यान राखौँ, यो काम नगरी भएको छैन। यो यसका दुई तिनवटा पाटाहरू, एउटा नीतिगत पाटो, एउटा व्यवस्थापकीय पाटो होइन, र अरू चाहिँ कार्यान्वयनका पाटाहरू हुँदो रहेछन्। हामीहरूले अहिलेको नेपालको फोहोरको अवस्था हेर्दा, हामीले 16 वर्ष पछाडि जुन एउटा सफलतातर्फ उन्मुख भएको छौँ, त्यो हेर्दाखेरि चाहिँ के लाग्छ भने यो व्यवस्थापकीय पाटोलाई अलिक ध्यान दिएन कि, मान्छेहरूलाई, नागरिकलाई गाली गरेका छौँ। फोहोर जताततै फाल्छ, मान्छेले जताततै फाल्छ, फोहोर बाल्छ भनेका छौँ, सिकाएको छैन हामीले, भन्न पऱ्यो नि। तपाईँ हामी नगरपालिकामा आएर काम गर्ने कोही जनप्रतिनिधि होला, कोही कर्मचारी होला, हाम्रो ड्युटी हो, त्यो जनताले थाहा पाउनु पर्दैन यो फोहोरले खराब गर्छ, यो बाल्दा खराब हुन्छ, यसले क्यान्सर हुन्छ भन्ने कुरा थाहा पाउने कुराहरू पनि गर्नुपर्छ नि। गरेपछि गर्दो रहेछ त,